आजको कार्यक्रममा शुभलक्ष्मी दुग्ध डेरी सरकारले 5 लिटर दुध, जनकल्याण दुग्ध डेरी बनगाईले 10 लिटर दुध र फुटी राजेन्द्र सापकोटाले 1 प्याक, सोनम हार्डवेयरले 1 प्याक र नारायण सापकोटाले 1 प्याक, कृष्णहरि पौडेलले 1 प्याक 4 प्याक फुटीहरू हामीलाई प्रदान गरेको छ। त्यस्तै चना चाहिँ नगेन्द्र यादवले 3 केजी र शुभराज यादवले 2 केजी चना हामीलाई प्रदान गरेको छ। त्यस्तै गरेर हामीलाई एकदम माया गरेर भर्खर मात्र स्थापना भए पनि यो पोखरा फाइनेन्स म्यानेजर मोहन गुरुङजीले यस कार्यक्रमलाई 5,000 रुपियाँ दिनुभएको छ। त्यस्तै गरेर भक्तबहादुर गुरुङले 5 क्रेडिट फुल बराबर रु 2,000 हामीलाई प्रदान गर्नुभएको छ। उहाँहरूलाई नेपाल रिसर्च सोसाइटी दार्जा नगर उपशाखा तर्फबाट धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। र अब आजको यो कार्यक्रम शुभारम्भ गरिदिनको लागि उहाँहरूको प्रमुख श्री मणबहादुरजीलाई हस्तान्तरण गरेर सुरु गरिदिनको लागि म हाजिर साथै आजको यस कार्यक्रमको शुभकामना मन्तव्य दिनुहुनुको लागि आजको प्रमुख अतिथि यस वडाका वडा छ श्री कर्णबहादुर गुरुङजीलाई हार्दिक अनुरोध। धन्यवाद भाइ। यस रक्तदान कार्यक्रमका सभापति एवं दार्जा सभाका अध्यक्ष बस्नेमा विराजमान अतिथि मेरो प्यारो भाइ डेक्टर शर्मी जिल्ला डेक्टर विराजमान भएका आदरणीय दाजु इलेक्सन केन्द्रका केन्द्रीय सदस्य एवं चितवन पश्चिम चितवनका वासीलाई धान पाउने मेरो आदरणीय मित्र देवबहादुर गुरुङजी रहने ज्यासमा विराजमान भएका सम्पूर्ण अतिथिज्यूहरू, विशेष गरेर यो उनीहरूले रक्तदान जस्तो कुनै कार्यमा मलाई पनि आतिथ्य गर्नु अवसर प्रदान गर्नुभएको नेपाल मेडिकल सोसाइटी शाखा साधनहरूका सम्पूर्ण पदाधिकारी एवं टिमलाई म मेरो व्यक्तिगत तर्फबाट वडाको तर्फबाट धन्यवाद टक्र्याउँछु। र साथै आज परिवार नियोजन सङ्घलाई समेत समेटेर र शहीद स्मारक कलेजका भाइ बहिनीहरूलाई पनि जुन समेटेर यो रक्तदान कार्यक्रम राखिएको छ, यसले पक्कै पनि एक अर्कोमा सहकार्य गरेर जाँदा सहज रूपले कार्यक्रमहरू सफल बनाउन सकिन्छ भन्ने कुरोलाई आज अनुभूति गराएको छ। यसले पक्कै पनि भोलिका दिनहरूमा पनि यसरी सहकार्य गरेर यस्तो राम्रो कार्यक्रमहरूलाई अगाडि ल्याउनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। साथै यहाँ हामीले भन्नै पर्दा आजको अवस्थामा रगत पाउन दुर्लभ भइरहेको अवस्थामा सारनगर शाखाले जुन दल कर्मी गरेर धेरैलाई जीवन दिनको लागि रक्तदान कार्यक्रम सङ्कलन सङ्कलन गर्ने कार्यक्रम राखेको छ, यसले धेरैलाई जीवनदान दिनेछ भन्ने पनि मैले महसुस गरेको छु। र साथै भरतपुर महानगरपालिकाले हामीले सोचे अनुरूप यहाँलाई सहयोग गर्न त सकेका छैनौँ। जनप्रतिनिधिहरूले हामीले प्रति व्यक्ति 150 रुपियाँ दिनुपर्छ भन्ने हामी प्रस्ताव लगेका थियौँ, तर कर्मचारी नै अझै रहेछन्। यसमा चाहिँ 50 रुपियाँ कटौती गर्ने उहाँले निर्णय गर्नुभयो र हामीले जतिसुकै भन्दा पनि त्यो गर्न सकेनौँ। अर्को सालदेखि हेरेर बजेट हेरेर बढाउला, अहिलेको लागि 100 नै गरौँ हजुर भनेर उहाँले जुन दिनुभयो 100 रुपियाँ हामीले पास गरेका छौँ। त्यस कारणले यसले पक्कै पनि रक्तदान जस्तो कार्यक्रमलाई सहयोग पुर्याउनलाई एउटा योगदान पुर्याउने छ भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यसैले अब सारनगर उपशाखालाई वडाले केही रकम बजेट छुट्याएको छ, मैले अहिले एकदिनको साथ भन्न सकिनँ, 1 लाख रुपियाँ छुट्याएको छ। यो रकमले पनि केही यो शाखालाई केही कानुन गर्न सहज हुनेछ भन्ने पनि असोच मैले सोचेको छु। र आउँदा दिनहरूमा
वडा कार्यालय 19 नम्बर वडाले यस उपशाखालाई निरन्तरताको रूपमा केही न केही सहयोग गर्नेछ भन्ने पनि प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइहरूलाई कुनै यहाँहरूको यो कार्यक्रमहरू सदा सर्वदा करिब करिब 6 महिनामा एकचोटि कम्तीमा पनि चलोस् भन्ने इच्छा आकाङ्क्षा प्रकट गर्दै आफ्नो भनाइ अन्त गर्ने अनुमति चाहन्छु र यो कार्यक्रममा सफलताको पनि शुभकामना गर्न चाहन्छु। हस्त धन्यवाद। जय लेखको।